नाटक गौतम बुद्ध आफ्ना शिष्यहरूसँग एउटा गाउँमा हिँडिरहेका थिए। बाटो शान्त थियो। हिँड्दै गर्दा अचानक एकजना भिखारी उनीहरू कहाँ आइपुग्यो। उसको अनुहारमा रिस देखिन्थ्यो। भिखारी बुद्धलाई हेरेर ठुलो स्वरमा कराउन थाल्यो। उसले बुद्धलाई अनेक गाली गर्यो। उसले भन्यो, त जस्तो ढोंगी सन्तको के काम छ संसारमा? त केवल नाटक गर्छस्। केही काम नगरी अरूको दया खान्छस्। भिखारीले झमझम रिसाउँदै भन्यो। बुद्ध शान्त मुद्रामा उभिरहे। उनले भिखारीको कुरा सुने तर केही प्रतिक्रिया दिएनन्। बुद्धका शिष्यहरूलाई रिस उठ्न थाल्यो। उनीहरूले भिखारीलाई रोक्न खोजे। तर बुद्धले हातको इसाराले उनीहरूलाई शान्त बस्न सङ्केत गरे। जब भिखारी गाली गरेर थाक्यो र रोकियो, बुद्धले नरम स्वरमा सोधे, भाइ, म तिमीलाई एउटा सानो प्रश्न सोध्न चाहन्छु। यदि कसैले तिमीलाई कुनै उपहार दिन खोज्छ र तिमीले त्यो उपहार स्वीकार गर्दैनौ भने त्यो उपहार कसको हुन्छ? भिखारीले अचम्म मान्दै भन्यो, स्वाभाविक रूपमा जसले दिन खोजेको हो उसैको हुन्छ। बुद्ध मुस्कुराउँदै भन्नुभयो, ठिक त्यसै गरी तिमीले मलाई जुन गाली र रिस दिएका थियौ, मैले ती कुनै पनि कुरा स्वीकार गरेको छैन। त्यसैले ती सबै तिमीमा नै फर्किन्छन्। भिखारी झस्कियो। उसलाई आफ्नो व्यवहारप्रति ठुलो पछुतो भयो। उसले तुरुन्तै बुद्धसँग क्षमा माग्यो। बुद्धले प्रेमपूर्वक उसलाई क्षमा दिनुभयो। अरूको नकारात्मक व्यवहार हामीले नस्वीकारे त्यो उनीहरूमै फर्कन्छ। प्रतिक्रियामा होइन, उत्तरदायित्वमा जीवनको शान्ति हुन्छ।